खाटा परिसकेको घाउ आज फेरि बल्झेको छ। खाटा परिसकेको घाउ आज फेरि बल्झेको छ। बरु निदाउन पाए हुन्थ्यो, जिन्दगी नै बचेको छ। खाटा परिसकेको घाउ आज फेरि बल्झेको छ। निदाउन पाए हुन्थ्यो, यो जिन्दगी बचेको छ। बिना दाउरा बल्ने यो मन किन बल्छ हुरु हुरु। बिना दाउरा बल्ने यो मन किन बल्छ हुरु हुरु। निभाउने आँसुहरू भेल बनी खसेको छ। निभाउने यी आँसुहरू भेल बनी खसेको छ। कविता मिश्र खड्का ज्यूका यिनै भावसुमन शब्दहरूसँगै आजको स्पन्दनको बसाइमा मैले कविता मिश्र खड्का ज्यूका यिनै शब्दहरूबाटै कार्यक्रमको दैलो उघारिसकेको छु भने मैले कार्यक्रमको श्री गणेश गरिसकेको छु। त्यो साहित्यिक मन काठमाडौँका स्रष्टा कविता खड्का मिश्र ज्यूका यिनै भावसुमन शब्दहरूसँगै कार्यक्रम स्पन्दनको प्रत्यक्ष लाइभ बसाइमा म कार्यक्रम प्रस्तुता दीपसागर आइसकेको छु। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मुख्य उद्गारका साथमा कार्यक्रम स्पन्दन तपाईहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम स्पन्दन तपाईहरूको मोबाइल सेटसम्म आइपुग्दा कस्तो सुनिँदैछ? यदि कार्यक्रमप्रतिका केही जिज्ञासा, धारणा, प्रतिक्रिया, गुनासा केही छन् भने पक्कै पनि हामीलाई प्रत्यक्ष रूपमा लेखेर पठाउन पनि नबिर्सनुहोला। प्रिय साहित्यिक मनहरू, तपाईहरू साहित्यमा यदि मिठा मिठा ओर्जनी तपाईहरू साहित्यमा यदि सृजनशील सिर्जनाहरू कोर्दै हुनुहुन्छ त भने प्रत्यक्ष रूपमा मलाई कलमी भनेर लेख्न पनि पठाउनुहोला। म तपाईहरूलाई प्रत्यक्ष रूपमा कलमा लिनेछु, जोड्नेछु। तपाईहरूका यी मिठा मिठा सिर्जनाहरू हामी सम्पूर्ण देश विदेशमा जहाँसुकै रहेर पनि तपाईहरूका ती सुन्दर मनका सिर्जनाहरू हामीले श्रवण गर्नेछौँ, सुन्नेछौँ। यो बिचमा मलाई एउटा मुक्तक प्राप्त रहिरहेको छ। मुक्तक पठाउनु भएको छ, शेषकान्त भाइले पठाउनु भएको एउटा मुक्तक मलाई यहाँनिर प्राप्त भएको छ। शेषकान्त भाइको मुक्तकलाई मैले यहाँबाट आवाज दिन गइरहेको छु। लेख्नुहुन्छ, मायाको बजारमा भाउ चर्किएको छ। मायाको बजारमा भाउ चर्किएको, मायाको बजारमा भाउ चर्किएको थाहा पाएँ। मायाको बजारमा भाउ चर्किएको थाहा पाएँ। किन रहेछ मायालु आज तर्किएको थाहा पाएँ। मायाको बजारमा भाउ चर्किएको थाहा पाएँ। किन रहेछ मायालु आज तर्किएको थाहा पाएँ। भन्न त भन्छन् मायामा के धनी के गरिब भनेर, भन्न त भन्छन् मायामा के धनी के गरिब भनेर, तर आज जता धन उतै मन फर्किएको थाहा पाएँ। तर आज जता धन उतै मन फर्किएको थाहा पाएँ। आहा, यो मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु स्रष्टा शेषकान्त भाइलाई। मैले तपाईहरूका यी मिठा मिठा प्रतिक्रियाहरूलाई मैले उठान गर्न चाहन्छु। साहित्यिक स्रष्टा सर्जक अमर साई ज्यूले हार्दिक नमन सर भन्नुभएको छ। हजुरलाई पनि हार्दिकताका साथमा शालीन स्वागत नमन गर्न चाहन्छु अमर साई हजुरलाई। अमर साई सरले पनि एउटा गजल पठाउनु भएको छ। उहाँको गजललाई पनि म बोल्ने अनुमति चाहन्छु। अमर साई सरको गजल यसरी सुरु हुन्छ। लेख्नुहुन्छ, देशमा अहिले जताततै देखियो नौटङ्की। देशमा अहिले जताततै देखियो नौटङ्की। मेरा पनि शब्द फोरियो लेखियो नौटङ्की। देशमा अहिले जताततै देखियो नौटङ्की। मेरो पनि शब्द फोरियो लेखियो नौटङ्की। आफ्नो स्वार्थ पुरा गर्न उचाले जनता। आफ्नो स्वार्थ पुरा गर्न उचाले जनता। तोडफोड गुन्डा गर्दी भेटियो नौटङ्की। मनमा पाप मिठो भाव बिग्रेको संस्कार। मनमा पाप मिठो भाव बिग्रेको संस्कार। आखिर देश डुबाएर मेटियो नौटङ्की। रानो बिनाको मौरी जस्तै ठुला भनाउँदा। रानो बिनाको मौरी जस्तै ठुला भनाउँदा। न घरका न घाटका भई छेकियो नौटङ्की। अर्थ बिनाका भाषण अपराधीलाई छुट।
अर्थ बिनाका भाषण अपराधीलाई छुट खिचडे जस्तो सरकार हेरियो नौटङ्की देशमा अहिले जताततै देखियो नौटङ्की मेरा पनि शब्द फुर्यो लेखियो नौटङ्की यो देशमा वर्तमान परिप्रेक्ष्यमा भएको यो शालीन गजलका लागि अमर साई सरलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू मैले ज्ञापन गर्न चाहन्छु, दिन चाहन्छु। साहित्यिक मन चन्द्र थापा सर उपस्थित हुनुभएको छ। चन्द्र थापा सरले लेख्नुभएको छ, नमन प्रस्तुता सर लगायत सम्पूर्णमा भन्नुभएको छ। चन्द्र थापा सरलाई पनि मैले कार्यक्रममा शालीन स्वागत नमन गर्न चाहन्छु। रामदेवा भाइले नमन प्रस्तुता दाजु भन्नुभएको छ। रामदेवा भाइलाई पनि मैले कार्यक्रममा हृदयदेखि नै शालीन स्वागत नमन गर्न चाहन्छु। फुलको थुङ्गा सर उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन गर्न चाहन्छु। लोचन फुलको थुङ्गा सर हजुरलाई। चन्द्र थापा सरले मलाई एउटा मिठो प्रतिक्रिया छोड्नुभएको छ, लेख्नुभएको छ, मोबाइललाई साइलेन्स मोडमा राख्न अनुरोध गरे दिप सर भन्नुभएको छ। पक्कै पनि सर मैले राखिसकेको छु। आइपी सापकोटा सर हुनुहुन्छ गैँडाकोटदेखि, हाम्रा स्पन्दनका बसाइहरूमा मिठो प्रतिक्रिया दिएर हामीलाई मिठो साथ निभाउँदै आउनुभएको छ। स्रष्टा सर्जक व्यक्तित्व आदरणीय आइपी सापकोटा सरलाई पनि मैले कार्यक्रममा नमन गर्दछु, स्वागत गर्दछु। चेतन पुन मगर सरले हार्दिक नमन सर भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। शेषकान्त पोखरेलले लेख्नुभएको छ, नमस्ते सर, सन्चै आरामै हुनुहुन्छ? म होके यता इन्डियाबाट शेषकान्त पोखरेल भन्दै हुनुहुन्छ। पक्कै पनि हजुरलाई नचिन्ने त कुरै भएन। कार्यक्रममा शालीन स्वागत गर्न चाहन्छु शेषकान्तजी हजुरलाई पनि। कुशल कार्यक्रम प्रस्तुता साहित्यिक धरोहर व्यक्तित्व आदरणीय मन सुरेश पाण्डे सरलाई मैले देखिरहेको छु। सुरेश पाण्डे सरले लेख्नुभएको छ, हार्दिक नमन दीप सर लगायत सम्पूर्ण उपस्थित अग्रजज्यूहरूमा भन्नुभएको छ। एकदमै हजुरलाई पनि मैले कार्यक्रममा शालीन स्वागत नमन गर्दछु। सुरेश पाण्डे सर हजुरलाई। कोपिला शर्मा म्याम उपस्थित हुनुभएको छ। कोपिला शर्मा म्यामले नमन सर भन्नुभएको छ, कल्मी पनि भन्नुभएको छ। पक्कै पनि मैले सुरुमा कोपिला शर्मा म्यामलाई नै मैले जोड्नेछु। तयारी अवस्थामा रहिदिनु हुनका निम्ति पनि हजुरलाई मैले विशेषतः आग्रह अनुरोध निवेदन पनि गर्दछु। आदरणीय साहित्यिक स्रष्टा सर्जक व्यक्तित्व कोपिला शर्माजी हजुरलाई। मानन्दर अभागी गुरु उपस्थित हुनुभएको छ। दीपसागर भाइ लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। स्रष्टा आदरणीय मानन्दर अभागी सरलाई पनि मैले कार्यक्रममा हार्दिकताका साथमा कार्यक्रममा शालीन स्वागत नमन गर्दछु। मैले यहाँ देखिरहेको छु बहिनी दुर्गा मन्दिर उपस्थित हुनुभएको छ। दुर्गा मन्दिर बहिनीले पनि नमन दाजु भन्नुभएको छ। दुर्गा मन्दिर बहिनीलाई पनि मैले साहित्यिक नमन गर्न चाहन्छु। पक्कै पनि बहिनी अवस्था परिस्थिति के कस्तो छ कार्यक्रममा जोडिनु होला है पनि भन्न चाहन्छु। यतिखेर रसज्ञ सहारा हुनुहुन्छ आदरणीय साहित्यिक स्रष्टा सर्जक धरोहर आदरणीय गुरु हुनुहुन्छ रसज्ञ सहाराले लेख्नुभएको छ। कार्यक्रम स्पन्दनका कुशल कार्यक्रम प्रस्तुता दीप सागर भाइ लगायत सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिकताका साथ नमन गर्दछु भन्नुभएको छ रसज्ञ सहारा गुरुले पनि। पक्कै पनि गुरु हजुरलाई पनि मैले जोड्नेछु, तयारी अवस्थामा रहिदिनु होला। कुशल कार्यक्रम मैले यहाँनिर देखिरहेको छु। कविता मिश्र खड्का उपस्थित हुनुभएको छ। कविता मिश्र खड्काज्यूले हार्दिक नमन सर भन्नुभएको छ। पक्कै पनि काठमाडौँदेखि हामीलाई नियाली राख्नुभएको छ। कविता मिश्र खड्काज्यूलाई पनि मैले यस शालीन कार्यक्रममा स्वागत नमन गर्न चाहन्छु। आइपी सापकोटा सरले पनि एउटा सिर्जना यहाँ पठाउनु भएको छ। पक्कै पनि आइपी सापकोटा सरलाई मैले जोड्नेछु। आज पक्कै पनि तयारी अवस्थामा रहिदिनु होला। त्यहाँ नजिकै शर्मिला दिदी हुनुहुन्छ भने शर्मिला दिदी ज्यूलाई पनि मैले यस कार्यक्रमको चाँजो मिलाइदिनका निम्ति पनि उहाँलाई पनि मैले आग्रह अनुरोध निवेदन गर्न चाहन्छु। मैले देखिरहेको छु शेषकान्त पोखरेल सरले पनि पुनः गजल पठाउनु भएको छ। म उहाँको गजललाई पक्कै पनि मैले न्याय दिनेछु। हाम्रा यसै स्पन्दनका आदरणीय अध्यक्ष शालीन व्यक्तित्व साहित्यिक स्रष्टा व्यक्तित्व भन्नुपर्दछ स्पन्दनका
खम्बा भन्नुपर्दछ। रवि खड्का रोदन आदरणीय गुरुले पनि उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुज्यूहरूमा हार्दिक हार्दिक नमन। प्राविधिक कारणले हामी लाइभमा अलि ढिलो हुन पुग्यौँ, क्षमा चाहन्छौँ। सदा चाहिँ साथ सहयोगको अपेक्षा गरेका छौँ। शुभ पल जदौ भन्नुभएको छ आदरणीय रवि खड्का रोदन गुरुले। हाम्रो स्पन्दनको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ र स्पन्दनलाई एकदमै शालीनपूर्वक यस कार्यक्रमलाई अगाडि बढाउन धेरै खालका आफ्ना अभिव्यक्तिहरू उहाँले जाहेर गर्नुहुन्छ, दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रवि खड्का रोदन गुरु हजुरलाई। चेत पुन मगर सरले पनि जोड्नुहोला भन्नुभएको छ, पक्कै पनि जोड्नेछु। किशोर बोहरा सर त्यसो त हाम्रो स्पन्दन कार्यक्रममा एकदमै आफ्नो बाक्लो उपस्थिति जनाउने गर्नुहुन्छ र किशोर बोहरा सरले पनि लेख्नुभएको छ कार्यक्रम स्पन्दनमा कुशल कार्यक्रम प्रस्तुता आदरणीय दिपसागर सर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिकताका साथमा नमन गर्दछु भन्नुभएको छ केशर बोहरा सरले। पक्कै पनि केशर बोहरा सर हजुरलाई पनि मैले एकदमै कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु, नमन गर्दछु केशर बोहरा सर हजुरलाई। मैले शर्मिला सापकोटाज्यू उपस्थित हुनुभएको छ। शर्मिला सापकोटाज्यूले लेख्नुभएको छ, नमन कुशल कार्यक्रम सञ्चालक दिपजी अनि कार्यक्रम निहालेर बस्नुहुने सम्पूर्णमा भन्नुभएको छ। आदरणीय साहित्यिक मन दिज्यू शर्मिला सापकोटा तथा प्रिय साहित्यिक मन शर्मिला सापकोटाज्यूलाई पनि मैले यस कार्यक्रममा शालीन स्वागत नमन गर्न चाहन्छु। त्यस्तै गरी मैले यहाँ खेमखना सरले नमन सबैमा भन्नुभएको छ। अब म हजुरहरूलाई कति पनि ढिलो नगरिकन तपाईँहरूलाई पनि मैले कार्यक्रममा पक्कै पनि जोड्नेछु। एकदमै कार्यक्रममा एकदमै धैर्यपूर्वक बस्दिनु होला। मैले यहाँ कोपिला शर्मा म्यामलाई मैले जोड्नेछु भने त्यस पछाडि मैले आइपी सापकोटाज्यूलाई जोड्नेछु। आइपी सापकोटाज्यू हजुर तयारी अवस्थामा रहिदिनु हुन पनि मैले हजुरलाई विशेष हार्दिक अनुरोध निवेदन गर्दछु है त। मैले यतिखेर कोपिला शर्मा म्यामलाई एडिङ गइरहेको छ, पक्कै पनि उहाँ जोडिनुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास भरोसा लिइरहेको। कार्यक्रम स्पन्दनको बसाइमा छौँ। पक्कै पनि साहित्यिक मनहरू कार्यक्रम के कसरी चलिरहेको छ, यदि कार्यक्रममा मेरो आवाज भनौँ न तपाईँहरूले राम्रोसँग स्पष्टसँग सर्वाड गर्न सक्नुभएको छैन भने के कस्तो छ कमेन्टमा जनाइदिनु हुन पनि हजुरहरूलाई मैले विशेष अनुरोध गर्दछु। स्पन्दनको यस बसाइमा छौँ। तपाईँहरू पनि साहित्यमा केही सिर्जनाहरू लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, टाङ्का लेख्नुहुन्छ, हाइकु लेख्नुहुन्छ, त्यस्तै कथा लघुकथा केही लेख्नुहुन्छ भने प्रत्यक्ष रूपमा हामीसँग जोडी यस कार्यक्रममा मैले कुशल कार्यक्रम सञ्चालिका प्रस्तुता र साहित्यिक धरोहर आदरणीय व्यक्तित्व कोपिला शर्माज्यूलाई मैले यस कार्यक्रममा मैले भित्राउन सफल भएको छु। कोपिलाज्यू हजुरलाई कार्यक्रममा स्वागत छ, नमन छ, आराम हुनुहुन्छ? एकदमै नमन साथै एकदमै आभार व्यक्त गर्न चाहे सर। हुन्छ, एउटा कुशल कार्यक्रम प्रस्तुता व्यक्तित्व पनि हो, एउटा साहित्यिक गजल क्षेत्रमा यहाँले धेरै अक्षरमा कलम चलाउने एउटा शालीन भनौँ न एउटा नारीशील सृजनशील महिला व्यक्तित्व पनि हो भनौँ न। आज के सुन्न सक्छौँ आज हामीले? आज नारी दिवसको सिलसिलामै लेखेको, नारी दिवस भन्दा नि नारीकै दिवसको भन्दा नि नारीकै यथार्थपरक घटनामा अलिकति जोडेर लेखेको हुन्छ। नारी स्वतन्त्रता हस् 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 हुन्छ, म केही बोलिनँ। अब हजुरको सिर्जना तिरै म एकदमै ध्यानपूर्वक सुन्ने मनन गर्ने गर्छु है त। एकदमै वाचन गर्नुहोला। सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु र एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु दिप सरलाई जोड दिनुभयो। साथै सम्पूर्ण सुन्ने र प्रतिक्रिया दिनुहुँदा भन्दै म आज कविता सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ अबको नारी युद्ध, छन्द ज्याउरे लयमा। म अगाडि बढेँ। हस् हस्, अगाडि बढ्नु होला।
पहिले सिक सम्मान गर्न नारीले नारीको अबल बनाउन परौँ भर वारी र पारीको अबल बनाउन परौँ भर वारी र पारीको विभेद गरे परिन्छ पछि पात्रको आडमा छुट्याए कोटा त्यसैमा धोका मात्राको आडमा छुट्याए कोटा त्यसैमा धोका मात्राको आडमा घरैमा छैन समान दृष्टि छाटेनी भाषण धरातलदेखि टापुरैसम्म दमित शासन रामायणका द्रौपदी सीता आदिका कुरामा ल्याएर जोड्छन् दबाई छोड्छन् आफ्नै सुरमा जन्मिँदैदेखि बाबुको हात रिमोट थामियो बिहेपछि झन् सर्वस्व त्यही परिवार मानियो पढियो डिग्री गरियो इलम भएनौ स्वतन्त्र आकाश धरती समान भन्दै जपेका छौँ मन्त्र प्रेमले कुन भन्दछ होला उदाङ्ग बन्दिनु उजाड हुनु रातो नछुनु जिन्दगी उजाड्नु लेखेकै शास्त्र पुरुष पात्र नारीको विरुद्ध लेखेकै शास्त्र पुरुष पात्र नारीको विरुद्ध बुझियो सधैँ बुझेर पनि गरेको खोइ युद्ध बुझियो सधैँ बुझेर पनि गरेको खोइ युद्ध कानुन अन्धो समाज उस्तै भन्दछ सहनु नपर्नु भर लडेर आफै सक्षम रहनु सुन्दैन केही सरकार पनि चर्किँदा पीडामा जो आत्महत्या चेलीको भयो परेर घिडामा जो आत्महत्या चेलीको भयो परेर घिडामा गर्भमै मारे बाँचेर जन्मे बालिका बलात्कार बाँचेका चेली तोडेर रीति गरिदिनु समात्कार पाचित मानौ अपाचे त्यागौँ सत्यमा लागौँ है हामीले नगरे कसले पो गर्छ आज नै जागौँ है
हामीले नगरे कसले पो गर्छ आज नै जागौँ है आज नै जागौँ है। सकाएँ सर। पक्कै पनि यो अमूल्य साथ सहयोग र यो सिर्जनाको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झ्याउरे छन्दा त्यसो त हाम्रो यो पछिल्लो पुस्तामा हामी युवा पुस्तामा भनौँ न यो झ्याउरे यो सार्जुल बिक्री त त्यस्तै गरी यो हाम्रा विभिन्न खालका कविताका यी विधाहरूमा हाम्रो युवा पुस्तामा अलि सशक्त रूपमा लेखिन लागेको पनि अलि बाक्लो रहेको छ। यो तपाईँमा पनि यो ज्ञान भनौँ न एकदमै ज्ञानको भण्डारै भन्नु पर्यो र छ। अझै उच्च ढङ्गबाट हजुरको साहित्यिक यात्रा कलमका ती लेखनीहरूले सृजनशील रूपमा निरन्तर कलम चलिरहन् है, यही भन्न चाहन्छु। कोपिला म्याम अन्तमा केही भन्न चाहनुहुन्छ? एकदमै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरले जोड दिनुभयो र सम्पूर्ण यहाँ हेर्नुहुने सुनिदिनुहुने सम्पूर्ण साहित्यिक मुटुहरूलाई र प्रतिक्रिया दिनुहुने सम्पूर्णमा एकमुष्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। र यति मिठा 2-4 शब्द खर्चिनी दिनुभयो यसको लागि म नतमस्तक छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुरप्रति। हस्, धन्यवाद सर। हाम्रो सुरुमा कोपिला शर्मा म्यामसँग जोडिने एउटा साक्षात्कार गर्ने एउटा अवसर प्राप्त गरेँ मैले। सुरुमै धनगढीदेखि जोडिनु भएको थियो र धेरै धेरै धन्यवाद दिन चाहन्छु कोपिला शर्मा म्याम हजुरलाई। मैले आदरणीय साहित्यिक मन मैले आइपी सापकोटा ज्यूलाई मैले जोड्न सकिनँ। म शर्मिला सापकोटाज्यूलाई म एडिङ गइरहेको छ, पक्कै पनि उहाँ जोडिनुहुन्छ कि भन्ने चाहिँ एउटा मनमा अटुट विश्वास लिइरहेको छु। पक्कै पनि कल गइरहेको छ। कुशल खेम खनाल ज्यू पनि उपस्थित हुनुभएको छ। शर्मिला सापकोटाज्यू यदि प्रत्यक्ष रूपमा जोडिनुहुन्छ र सिर्जना तयारी अवस्थामा छ भने कलमी भनेर लेखिदिनु होला। हजुरलाई म पक्कै पनि जोड्नेछु। यो बिचमा मैले आदरणीय बालकृष्ण खनाल बिके बिराईज्यूलाई एडिङ गरिरहेको साहित्यिक स्वागत नमन गरे गुरु हजुरलाई। र यस स्पन्दनको पर्दामा हजुरको यो नियमित बसाइले पनि हाम्रो स्पन्दन एकदमै सभ्य भव्य र उत्कृष्ट शालीन भएको हामीले एकदमै महसुस गरेका छौँ। र आज पनि हजुरलाई प्रत्यक्ष रूपमा म कार्यक्रममा भनौँ न जोड्न सफल भएँ। अनि आराम हुनुहुन्छ? ठिक छ दिप सागर भाइ, जोडिदिनु भयो। मुरी धन्यवादको पात्र मान्छु म हजुरहरूलाई। एकदमै के सुन्न सक्छौँ? मेरो त त्यही गन्थन त हो नि, कहिले कविता कहिले गजल त्यही हो होइन। यो दिन काट्ने बाटो, बुढेसकालको समय है, कहिले रमाइलो कहिले अलिकति रोमान्टिक कहिले यसो अलिकति बैरागी तालका रचनाहरू रच्यो। आज अलिकति रोमान्टिक छ है, यो श्रृङ्गारिक छ। यो उमेरमा कसैले भन्ला नि यो उमेरमा यस्तो गजल के गाएको होला भन्ला, तर मन त हो होइन।
मैले यो गजल गाउने अनुमति मागे है। ल हस् ल हस् यो सम्पूर्ण हाम्रो स्पन्दन पेजमा जोडिनुभएका मेरा मित्र समकक्षी अग्रज अनुज सम्पूर्ण मेरा मान्यजन हुनुहुन्छ सम्पूर्णप्रति नमन गर्दै म मेरो गजलका शेरहरू उठान गर्ने लाएँ है। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै त्यति त भन्नै पर्यो, नत्र फेरि रिसा हुनुहुन्छ को बुढो हो यो भनेर है। धन्यवाद। आता समय आफूतिर तान्यौ र म अचम्म छु। आता समय आफूतिर तान्यौ र म अचम्म छु। तान्यौ र म अचम्म छु। मेरो मनको कुरा तिमीले जान्यौ र म अचम्म छु। मेरो मनको कुरा तिमीले जान्यौ र म अचम्म छु। हात समय आफूतिर तान्यौ र म अचम्म छु। भित्र पसी ढोका बन्द गरी बत्ती निमाएर, भित्र पसी ढोका बन्द गरी बत्ती निमाएर मेरो शरीर अँगालोमा बान्यौ र म अचम्म छु। मेरो शरीर अँगालोमा बान्यौ र म अचम्म छु। मेरो मनको कुरा तिमीले जान्यौ र म अचम्म छु। अचम्म नपर्ने कुरै भन्यो 65 वर्षको उमेरमा। म पनि अचम्म छु। हजारौं जवानको बिचमा के देख्यौ खै कुन्नी ममा। हजारौं जवानको बिचमा के देख्यौ खै कुन्नी ममा। के देख्यौ खै कुन्नी ममा। हजारौं जवानको बिचमा के देख्यौ खै कुन्नी ममा। जवान छाडी बुढालाई छान्यौ र म अचम्म छु। जवान छोडी बुढालाई छान्यौ र म अचम्म छु। मेरो शरीर अँगालोमा बान्यौ र म अचम्म छु। बान्यौ र म अचम्म छु। नचिनेको नजानेको पहिलो भेट हाम्रो। यो 65 वर्षमा पहिलो भेट। नचिनेको नजानेको पहिलो भेट हाम्रो। पहिलो भेट हाम्रो। पहिलादेखि चिने जस्तो मान्यौ र म अचम्म छु। पहिलादेखि चिने जस्तो मान्यौ र म अचम्म छु। जवान छाडी बुढालाई छान्यौ र म अचम्म छु। अचम्म छु है हजुर, अचम्म छु। हजारौं मानिसको भिडमा छड्के नजर बनाएर, हजारौं मान्छेको भिडमा मेलामा, हजारौं मान्छेको भिडमा छड्के नजर बनाएर कसैले नदेख्ने गरी इसाराले हान्यौ र म अचम्म छु। कसैले नदेख्ने गरी इसाराले हान्यौ र म अचम्म छु। पहिलादेखि चिने जस्तो मान्यौ र म अचम्म छु। जवान छाडी बुढालाई छान्यौ र म अचम्म छु। मेरो शरीर अँगालोमा बान्यौ र म अचम्म छु। मेरो शरीर अँगालोमा बान्यौ र म अचम्म छु। मेरो मनको कुरा तिमीले जान्यौ र म अचम्म छु। हात सबै आफूतिर तान्यौ र म अचम्म छु। जान्यौ र म अचम्म छु। तान्यौ र म अचम्म छु।
जे पर्छ पर्छ। पक्कै पनि यो सिर्जना त्यहाँ नजिकैबाट गुरुआमाले सुनेर आज यस्तो सिर्जना सुनाउनु भयो म पनि अचम्म छु भन्दै हुनुहुन्छ होला सायद है त। ल ल धन्यवाद धन्यवाद जोडिदिनु एकदमै भएको। एकदमै हजुरलाई दोस्रो कलरको रूपमा जोड्न सफल भए गुरु। भनौँ न कहिले हाँसोका, कहिले आँसुका, कहिले पीडाका त कहिले व्यङ्गात्मक होइन, यी विभिन्न खालका सिर्जनाहरू एकदमै घोलमिल बनाएर गराएर लेख्नमा एकदमै माहिर र शालीन सिपालु हुनुहुन्छ र हजुरको यो कला कौशल सदा यसै गरी भरिँदै जाओस्, निखारिँदै जाओस्। शुभकामना रहन्छ गुरु हजुरलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ? धन्यवाद दिपजी, जोडिदिनु भएकोमा आभारी छु। मौका दिनुभएकोमा, मौका दिनुहुन्छ केही सुनाउने, हजुरप्रति आभारी, स्पन्दन पेजप्रति झन् आभारी। र हाम्रो यो स्पन्दन पेज सुनेर बस्नुहुने, अहिलेसम्म निन्द्रा नमानेर साहित्यलाई माया गरेर बस्नुहुने सम्पूर्णप्रति अचम्म छु भन्दै नमन गर्दै बिदा होस्। शुभरात्रि। आदरणीय गुरु बालकृष्ण खनाल बिके बिरहीजीले अचम्म छु विशेष गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। गुरुको साहित्यिक यात्रा लेखनी अझै अगाडि बढोस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रज गुरु बालकृष्ण खनालज्यू हजुरलाई। यो बिचमा मैले लक्ष्मी चौलागाईले ज्यूलाई जोड्ने प्रयत्न गरिरहेको छु र लक्ष्मी चौलागाई ज्यूलाई पक्कै पनि मैले जोड्न हार्दिक नमन सर, एकदमै आभारी रहे सर, धन्यवाद यो अवसरको लागि। गुरुलाई मैले यो बिचमा मैले जोड्न एकदमै सफल भएको छु र यता भनौँ न एउटा रमाइलो साहित्यिक विधाको गजल सुनाएर आदरणीय बालकृष्ण खनाल बिके बिरही गुरुले हामी सबैलाई मन्त्रमुग्ध पार्नुभयो भने आज हजुरले पनि त्यस्तै एउटा शालीन कविता उच्च मुक्त कण्ठमा पक्कै पनि सुनाउनु हुनेछ भन्दै अबको यो समय र सिर्जना हजुरलाई प्रदान गरे है त मैले। धन्यवाद गुरु, एकदमै आभारी रहे। एकदमै हँसाउनु भयो मलाई पनि, म पनि हाँसेको थिएँ यो कथाको लागि। आफ्नो परिचयसँगै कवितातिर जाने अनुमति चाहन्छु गुरु। अगाडि बढ्नु होला। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत, चौकुने 4 घर। अहिले हाल भारतदेखि छु, हैदराबादमा। अगाडि बढे सर कवितातिर। हस् हस्, अगाडि बढ्नु होला। मेरो पनि सत्य कथामा आधारितै छ, एउटा सानो कविता छ। दाहिने हात समाई हजुरले मेरो सँगसँगै हिँडेको, मायाको चिनो सम्झौली भन्दै पछ्यौरी किनेको, बिर्सेकी छैन हजारौं मध्ये तिमी हौ भनेको, बाँचुन्जेल तस्बिर सकिन्न मेट्न मुटुमा रानीको, ज्यानलाई पासो लगाई पासो ज्यानै गुमाउनेको, सत्य यो कथा उदाहरण बन्यो सम्झाउँदा उनीले, जीवन की साथी यो मन की मेरी बामाङ्गी हुनेले, सत्य यो कथा उदाहरण बन्यो सम्झाउँदा उनीले, सम्झाइन् बल्ल खुलाइन् आँखा अर्कीलाई हेर्दैन, जवानी प्यासा मेट्नलाई कहिले मधुको फेर्दैन, दैवको खेल गलामा पासो हजुरको साथीले, विवाह हुँदै तै पनि अर्की अक्षता पातीले, भित्र्यायो घर मन पर्थ्यो यस्तो घरकालाई चालाका,
भएकै मिल्छ रोजेको बिहाको पाइन्छ बरमालाका मानेन उसले नगर यस्तो भनेर सम्झाउँदा भरतले ज्यानै गुमायो पासोलाई कान्छी नपाउँदा बिजौरा गाउँको भूमकमा नाउँको ठाउँमा उसको घर पहिले कि भन्दा पछिको घरबार हुँदैन हजुर भर उदाहरण यस्तो दिएर तर्क सम्झाइन् प्यारीले तुलाको पनि जीवनै रेट्यो दैवको आरीले हिमाली बेगमा नौरङको डाँटे बेसीमा मजुर तुलाको पनि ज्यान गयो परदेश होस गर्नु साजुर रोजगार पाएको भारतमा उसलाई 10 दिन भएको थियो धनैको आशा राखेर मनमा घर छोडी गएको थियो के गर्यो लाखले मालिकले दियो 1 लाख रुपैया काम गर्थ्यो पानी टाकीमा भर्ने ज्यान गयो कामैमा काम गर्थ्यो पानी टाकीमा भर्ने ज्यान गयो कामैमा धन्यवाद सर एकदमै आभारी रहे अवसरको लागि सत्य कवि कथामै आधारित थियो यो हाम्रै चौला हाम्रै यो गाउँको यो दुईजनाको कहानी थियो होइन यो आफ्नो गाउँ घरमा घटेको एउटा सत्य घटनामा आधारित विषयवस्तुमा हजुरले एउटा साहित्यमा यति धेरै शब्दहरू उनेर उक्त त्यो घटनालाई न्याय दिनुभएको छ र हजुरको यो लेख्ने शैली र ती शब्दहरू अझै मार्मिक बनेर कवितामा उत्कृष्ट बनेर आउन सकुन् यही शुभकामना रहन्छ हजुरलाई अन्त्यमा के भन्न चाहनुहुन्छ धन्यवाद सर सर्वप्रथम हजुरलाई नै धन्यवादको श्रेय दिन चाहन्छु र त्यसपछि मलाई मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज गुरुजन साहित्य अनुरागी सम्पूर्ण मनमुटुहरूमा एकमुष्ट नमन भन्दै अन्य स्रष्टाहरूलाई पनि पालो दिनु छ गुरु छुट्टिने आज्ञा चाहन्छु शुभरात्रि जय साहित्य जय स्पन्दन भारतको हैदराबाददेखि लक्ष्मी चौलागाईज्यू हुनुहुन्थ्यो र एउटा सत्य घटनामा आधारित उच्च मुक्त कण्ठमा वाचन गर्नुभएको कविता एकदमै मार्मिक थियो र उहाँको कविता अझै जीवन्त बनेर अगाडि आउन सकोस् धेरै धेरै शुभकामना लक्ष्मी चौलागाई सर हजुरलाई हजुर हजुर सर नमस्कार क्षमताल आदरणीय अग्रज साहित्यिक व्यक्तित्व अमेरिकाबाट हजुरलाई मैले यस समयमा जोड्नमा एकदमै सफल भएको छु र कार्यक्रममा हजुरलाई मैले नमन गर्दछु स्वागत गर्दछु र आज के सुन्न सक्छौँ गुरु हजुर अवश्य पनि सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक सर्जकजीहरूमा साहित्यिक अभिवादन गर्न चाहन्छु जोडिदिनु भएकोमा यहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु र म खेम खनाल अमेरिकाको ओहायो राज्यबाट प्रत्यक्ष स्पन्दनको कार्यक्रममा जोडिने अवसर पाएको छु आज एउटा कविता सुनाउँछु यो शार्दुल विकृति छन्दमा लेखेको केही दिन अगाडि लेखेको कविता हो यो सुनाउने कोसिस गरेँ गायन त त्यति राम्रो नहोला तरै पनि कोसिस गर्नेछु भन्दै म कवितातिर लागे सर अलिकति हतारमा पनि छु त्यसैले गर्दा कवितातिरै लागे यसरी सुरु हुन्छ प्रेमिकासँग सत्य प्रेम नभए बेहाल हो जीवन माया नै मृदु भाषा हो रहरिलो आओ सफाई पना माया साचा सधैँ रमाउन सके बन्छन् सबै सुन्दर
हाम्रो यो घर हो चलाउन यहाँ माया बिना के छ र हाम्रो यो घर हो चलाउन यहाँ माया बिना के छ र पहिला श्रेष्ठ हुँदै सुयोग्य रीतले माया बनाइदिए प्राणीको मन यो भुल्याउन भनी आवाज गाइदिए यो संसार सार पार नहुने यही प्रेमको सागर चल्तीकै बसमा छ दुनिया माया बिना के छ र चल्ती बसमा छ दुनिया माया बिना के छ र माया छैन उदास शून्य घरमा रम्दैन भित्री मन सच्चा प्रेम बिना र श्रीपति बिना चल्दैन हो जीवन कस्तो शक्ति रहेछ हो बिरहने यो प्रेमको मन्दिर एक्लो ज्यान भुवार शून्य रहने माया बिना के छ र एक्लो ज्यान भुवार शून्य रहने माया बिना के छ र छाती भित्र सजाइराख्छ दुनिया संसर्ग पाएपछि माया लाग्छ सधैँ सधैँ हृदयमा आशा पलाएपछि प्राणी भित्र सुयोग्य प्रेम नभए संसार के चल्छ र सारा यो परिवारका सबलमा माया बिना के छ र सारा यो परिवारका सबलमा माया बिना के छ र साँच्चै जीवन पैसाको लहरले आएर लट्याउँछ साँच्चै जीवन पैसाको लहरले आएर लट्याउँछ फस्दैनन् बट फुल्दैनन् बट वृक्ष नै यदि भने बाँच्न कहाँ आउँछ माया साथ सधैँ रमाउन सके बन्छन् सबै उज्जर आशामा अडिएर चल्छ जगयो माया बिना के छ र आशामा अडिएर चल्छ जगयो माया बिना के छ र हेर्न साथ सुभासिलो बदनले तानिन्छ भित्री मन होमिन्छन् सब प्रेमकै उमरीमा सक्दैन है उम्कन माया छैन सधैँ विरक्त रहने चल्ला र कसको घर होला शून्य अवश्य नै भुवन यो माया बिना के छ र होला शून्य अवश्य नै भुवन यो माया बिना के छ र मायाबाट छुटेर दूर बनिए रे देखाउ र भेटौने मायाकै बसमा परेर सबले संसार चम्काउने सारा जीवन यो भुल्याइरहने मिल्ने सधैँ सादर इच्छा शक्ति सधैँ जगाउन सके माया बिना के छ र
इच्छा शक्ति सधैँ जगाउन सके माया बिना के छ र इच्छा शक्ति सधैँ जगाउन यहाँ माया बिना के छ र माया बिना के छ र धन्यवाद सर पक्कै पनि खेम खनाल गुरु झ्याउरे छन्दमा होस् त शिखरिणी छन्द होस् त शार्दुल विकृत छन्द हो यो सबै छन्दहरूमा यहाँको कविता एकदमै मजासँग बग्ने गर्नुहुन्छ र हजुरको यो साहित्यिक यात्रा अझै जीवन्त बनेर अगाडि आइरहोस् र यो स्पन्दनको यो समय साथ हजुरको यसै गरी रहिरहोस् भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर अवश्य पनि सर सर्वप्रथम यो अब रचना राख्ने अवसर प्रदान गर्नुभएको छ यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यहाँ जसले हेरेर साथ दिनुभयो सुनेर साथ दिनुभयो र जसले मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ उहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु आभार व्यक्त गर्दछु यो प्रतिक्रिया नै हामी सर्जकहरूको लागि शिक्षा हुनेछ यो सदा सर्वदा यो साथ यो सहयोग सदा सर्वदा पाइराखौँ यही कामना व्यक्त गर्दै थोरै हतारमै छु बिदा हुन चाहन्छु सर धन्यवाद शुभरात्रि। खेम खनालज्यू हुनुहुन्थ्यो र साथमा आफ्नो एउटा शालीन शार्दुल विकृत छन्दको कविता वाचन गरेर सुनाएर हामी माझ विदा भइसक्नुभएको छ। उहाँको साहित्यिक यात्रा अझै अगाडि सुमधुर बनेर अगाडि आउन सकोस् र अझै लेख्ने निखारता उहाँमा पलाउँदै जाओस् धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशर बोहरा सरले दमदार कविता भन्दै हुनुहुन्छ। त्यस्तै गरी सरला सापकोटा ज्यूले पनि आहा भन्दै हुनुहुन्छ। सुन्दर वाचन भन्दै हुनुहुन्थ्यो। उर्मिला पन्त दिदीले यतिखेर मैले फुलको थुङ्गा सरलाई हिडिङ गरिरहेको छु र पक्कै उहाँ जोडिनुहुन्छ। मन गरे सर हजुरलाई मैले कार्यक्रम कस्तो भइरहेको छ सर जानकारी पनि दिनु होला सर। एकैछिन सर म चाहिँ मैले कोठामा लाइट बन्द गरि लोचन सर पक्कै पनि प्रविधिको कारणले गर्दाखेरि हजुरको आवाजलाई राम्रोसँग श्रवण गर्न सकिएको छैन।
यतिखेर मैले खेम खनाल सरले पनि बेहोसी मैले आदरणीय दाजु आइपी सापकोटाज्यूलाई मैले प्रत्यक्ष रूपमा जोड्नमा एकदमै सफल भएको छु र मैले अस्ति 2-3 पटक पनि हजुरलाई मैले धेरै पटक मैले प्रयास गरेकै हो जोड्न र पनि म सफल भइरहेको थिइनँ र आज प्रत्यक्ष रूपमा हजुरलाई पहिलो पटक यस कार्यक्रममा साक्षात्कार गर्ने एउटा सुनौलो सुवर्ण अवसर प्राप्त गरेको छु र यो स्पन्दनको पर्दामा हजुरलाई मैले स्वागत गर्दछु, नमन गर्दछु। अनि आज के सुन्न सक्छु? सर्वप्रथम त कार्यक्रम सञ्चालक दीपसागर सर र स्पन्दन परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु र म केही समय खेर नखालिकन म मेरो गजलै सुरु गर्छु। पहिला मेरो सहित म आइपी सापकोटा देवचुली 13 नवलपुर म गजल सुरु नाम पनि सुनौँ न। आइपी भनेपछि फेरि अब अलि कौतुलता पनि हुन सक्छ। ईश्वरी प्रसाद सापकोटा हो, मैले सर्टकटमा आइपी सापकोटा भने। देवचुली 13 नवलपुर। म गजल वाचन गरेँ। मेरो शेरहरू। बुझ मेरा सबै आनी बानी अरू को नै छ र, बुझ मेरा सबै आनी बानी अरू को नै छ र, सम्हालिदेऊ यो जवानी अरू को नै छ र, बुझ मेरा आनी बानी अरू को नै छ र, सम्हालिदेऊ यो जवानी अरू को नै छ र, दुःख गरी सङ्गालेका संस्कारका फुलहरू, दुःख गरी सङ्गालेका संस्कारका फुलहरू, तिमी बन मायाको फुलदानी अरू को नै छ र, बुझ मेरा आनी बानी अरू को नै छ र, दिलै खोली यो तनले पर्खेको छ तिमीलाई, दिलै खोली यो तनले पर्खेको छ तिमीलाई, बस कुनै धक्का नमानी अरू को नै छ र, सम्हालिदेऊ यो जवानी अरू को नै छ र, राम्रो मिठो बोली प्यार हाँसो सबैसँग बाँडी, राम्रो मिठो बोली प्यार हाँसो सबैसँग बाँडी, तिमी हौ मायाको फुलदानी, तिमी हौ मायाको खानी अरू को नै छ र, सम्हालिदेऊ यो जवानी अरू को नै छ र। म मतलबमा गए। बुझ मेरा आनी बानी अरू को नै छ र, सम्हालिदेऊ यो जवानी अरू को नै छ र, सफा सुन्दर प्रेमको सानो राज्य बनाउला, सफा सुन्दर प्रेमको सानो राज्य बनाउला, त्यो राज्यको म राजा तिमी रानी अरू को नै छ र, बुझ मेरा आनी बानी अरू को नै छ र, सम्हालिदेऊ यो जवानी अरू को नै छ र। पक्कै पनि बुझ मेरा आनी बानी अरू को नै छ र। पक्कै पनि आडैबाट सन्ला सापकोटा दिज्यूले पनि गजललाई एकदमै मनन गरिराख्नु भएको होला भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस शालीन बसाइमा हजुरलाई प्रत्यक्ष रूपमा म जोड्न सफल भएँ र हजुरको यस्तै शालीन सुन्दर सृजनाहरू पक्कै पनि फेरिमा रहेर आगामी कार्यक्रमहरूमा पक्कै पनि सुन्न सक्नेछौँ, श्रवण गर्न सक्नेछौँ र यो समय साथ र सन्दर्भका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? हस्त कार्यक्रम स्पन्दन सुनेर बस्ने सम्पूर्ण स्रष्टाहरूमा मेरो नमन, साथै सञ्चालक र कार्यक्रम स्पन्दन परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। शुभरात्रि, जय स्पन्दन। देवचुली नगरपालिका गैंडाकोटदेखि आदरणीय साहित्यिक मन आइपी सापकोटा ज्यू प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र शालीन गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साहित्यिक यात्रा अझै अगाडि बढोस्, गजलमा एकदमै कलम चलाउनुहुन्छ र साहित्यिक यात्राले हजुरलाई ठुलो सफलता मिलोस्
भन्न चाहन्छु र यो समयसम्म आएर मिठो शालीन सुन्दर सिर्जना गजल सुनाइदिनु भयो आइपी सापकोटाज्यू, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम अधिकारीज्यूलाई यो बिचमा मैले र हजुर नमस्कार। एकदमै हजुरलाई कार्यक्रममा भव्य सभ्य स्वागत नमन गरेँ मैले। हुन्छ, आफ्नो छोटो मिठो परिचयका साथमा सिर्जनासँगै अगाडि बढ्नु होला है त। हस् त हजुर, हजुरले जोडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मन मुटुहरूमा मेरो हृदयदेखि नमन गर्दैछु, नमन छ। मैले आज शिखरिणी छन्दमा भिन्न छ कहाँ भन्ने शीर्षक राखेर एउटा कविता लिएर आएको छु। म यही कवितालाई यहाँ राख्ने अनुमति लिएँ। हुन्छ, आफ्नो छोटो मिठो परिचयका साथमा सिर्जना राख्नु होला। हस् त हजुर, मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट शिखरिणी छन्द भिन्न छ कहाँ शीर्षक राखेर मैले कविता लिएर आएको छु। मेरो कविता यसरी सुरु हुन्छ। सबै यात्री हामी हिँडिरहन छौँ, जानु छ कहाँ, छठे गाना कसको जगन भगतै सागरमा, महु ठुलो भन्दै बक बक गरी बम कनुकिन, चलेका छन् दम्बिहर बखतमा मान सहिन, चलेका छन् दम्बिहर बखतमा मान सहिन, कहाँ के गर्दैछौ बितल पथमा हिँड्न सुरु भो, सधैँ उसमा रम्दा अलि अलि गरी फस्न गइदियो, जबरदस्ती गर्ने परहित भने दक्षिण रह्यो, जहाँ पुग्ने भाड्ने अरसिक महायोजना भयो, जहाँ पुग्ने भाड्ने अरसिक महायोजना भयो, कसैलाई हेप्ने नित छल गरी लुट्नु किन हो, कुनैलाई झार्दै अनि अति खुसी मान्नु किन हो, सबैको नै रातो रगत छ भनी बुझ्नु कहिले, सधैँ एउटै ताप्छौँ दिनमणि भनी जान्नु कहिले, सधैँ ताप्छौँ एउटै दिनमणि भनी जान्नु कहिले, निधारैमा कसको हजुर छ र केही अक्षर पढौँ, सबै उच्चा चिन्दै अधम तहको यो छ म भनौँ, जुनै हेर्यो उस्तै अलिकति कता फाल्टु छरको, सबै नै मान्छे हो अधिपकसको भिन्न छर हो, सबै नै मान्छे हो अधिपकसको भिन्न छर हो, छतन्नेरी उस्तै अनुभव भरी बालक छवै, बुढामा उस्तै छन् तर छ कि कतै भिन्न छ कि कोही, कि शाखा छुट्टेको छ कि न त तुलो बेगल कतै, छ जोखेको कसले मनुज मनको प्राण न कतै, छ जोखेको कसले मनुज मनको प्राण न कतै, दुई आँखा जसका न त छ कि कतै पो अरू पनि, दुई बाहा खुट्टा न छ कि त न फाल्टु अरू पनि, धरा हावा पानी गगन रविको देह सबको, कसैको काया चाहिँ न छ कि अरू कोही तत्त्वसँगको, कसैको काया चाहिँ न छ कि अरू कोही तत्त्वसँगको, दुई जातका मान्छे पुरुष महिला यो जगतमा, उही धरती माथि किन छ थरको दम्भ मनमा,
बताएको उस्तै मजबुन सबै ग्रन्थहरूले हरे ब्रह्मा एउटै तर किन लिने भिन्न मनले हरे ब्रह्मा एउटै तर किन लिने भिन्न मनले यहाँ आयो नाङ्गै पछि सदृश भई जानु छ सबै ठुलो सानो भन्दै किन हृदयमा चस्कनु खुबै बनाए मान्छेले किचिमिची गरी जातर थरी थिए एउटा पुर्खा तर किन भयौं शत्रु यसरी थिए एउटा पुर्खा तर किन भयौं शत्रु यसरी उही सूर्य तारा जल थल शशी एक नव छन् दिने कुन हो ऐना अलग छुटिने रूपहरू छन् सबैको एउटै हो पथ पछिलिने अन्त पलमा भनौं जान्ने को छौ मनु जतनमा भिन्न छ कहाँ भनौं जान्ने को छौ मनु जतनमा भिन्न छ कहाँ। हस्त हजुर धेरै धेरै धन्यवाद यहाँ जोडेर मलाई यो मेरो कवितालाई यहाँ राख्ने मौका प्रदान गरिदिनु भएको छ। पक्कै पनि राम दाजु एकदमै सिखिडी छन्द आफैमा एउटा मिठो छन्द हो र वाचन पनि त्यस्तै मिठो मधुर लयमा सुनाउनु भयो, मन्त्रमुग्ध पार्नुभयो र पक्कै पनि यो बसाइमा फेरिमा रहेर हजुरको यो आवाजलाई सुन्नेछौँ, श्रवण गर्नेछौँ भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुरले यहाँ जोडिदिनु भयो, यसमा हजुरलाई धेरै धन्यवाद र यहाँ सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा पनि म धन्यवाद भन्छु। उहाँहरूले सदैव सुनेर हेरेर साथ दिइराख्नु भएको छ र यसरी नै सदैव आगामी दिनहरूमा पनि साथ सहयोग मिलिरहोस् भन्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त हजुर धन्यवाद। शुभरात्रि। शुभ पल हजुर। राम अधिकारी हुनुहुन्थ्यो, अमेरिकादेखि जोडिनु भएको थियो र शिखरणी छन्दमा एउटा मिठो लयमा उहाँले वाचन गरेर हामीमा विदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय राम अधिकारी ज्यूलाई। यो बिचमा मैले फुलको थुङ्गा सरलाई एडिङ गरिरहेको छु र उहाँ पक्कै पनि जोडिनुहुन्छ भन्ने। नमस्ते सर। म चाहिँ सुत्ने व्यवस्था चाहिँ मिलाइरहेको थिएँ सर, हजुरको कल आयो, काट्नु पनि मिलेन, जोडिँदै चाहिँ फेरि चाहिँ आवाजले चाहिँ समस्या गर्यो। म धेरै भूमिका नमानेर एउटा चाहिँ गजल चाहिँ म गाउने कोसिस गर्नेछु सर। यो चाहिँ प्रस्तुता बहिनीहरूलाई चाहिँ के अभ्यास गराएको थिएँ आगामी श्रृङ्खलाहरूको लागि चाहिँ यसरी गाउने भनेर चाहिँ, र म आफै गाउने मन लाग्यो मलाई चाहिँ। प्रस्तुता बहिनीहरूले आगामी श्रृङ्खलामा मिठो स्वरमा चाहिँ गुन्जाउने छन् स्पन्दनमा, तर चाहिँ म प्रयास गर्दैछु यसलाई चाहिँ। जलिरहेछु तिम्रो अभावमा, जलिरहेछु तिम्रो अभावमा, मरिरहेछु तिम्रो अभावमा, जलिरहेछु तिम्रो अभावमा, मरिरहेछु तिम्रो अभावमा। असारले होइन आँसुले बिजायो, असारले होइन आँसुले बिजायो, खसिरहेछु तिम्रो अभावमा, मरिरहेछु तिम्रो अभावमा। उपहारमा आँसु दिएर गयो,
उपहारमा आँसु दिएर गयो बगिरहेछु तिम्रो अभावमा खसिरहेछु तिम्रो अभावमा आइरहन्छन् तिम्रा यादहरू आइरहन्छन् तिम्रा यादहरू काटिरहेछु तिम्रो अभावमा बगिरहेछु तिम्रो अभावमा जति पिए पनि कमै हुन्छ जति पिए पनि कमै हुन्छ थपिरहेछु तिम्रो अभावमा आइरहन्छन् तिम्रा यादहरू काटिरहेछु तिम्रो अभावमा उपहारमा आँसु दिएर गयो बगिरहेछु तिम्रो अभावमा असारले हैन आँसुले भिजायो खसिरहेछु तिम्रो अभावमा जलिरहेछु तिम्रो अभावमा मरिरहेछु तिम्रो अभावमा मरिरहेछु तिम्रो अभावमा। धन्यवाद सर। मैले चाहिँ धेरै लामो समयपछि फेसबुक सञ्जालको भित्तामा होला लगभग 8-10 वर्षको पिरियडमा होला चाहिँ एकदम शान्तसँग चाहिँ आफ्नो चाहिँ धैर्य भएर आफ्नो चाहिँ पहिलोचोटि गाएको सर चाहिँ मैले चाहिँ किन भन्दाखेरि मसँग त्यस्तो गायन कला नभएको होइन, म देखाउन चाहन्थेँ अरूको जस्तै है गरेर कराउनै कहिले पनि मसँग समय हुन्न सर है। फेरि चाहिँ म जुनसुकै छन्द हुन्छ त्यही लयमा गाउने चाहिँ मलाई ठिक लाग्छ। कुन गजल हो कुन कुन यसको चाहिँ भाका छ त्यो भाका मिलाई जुनसुकै भाका म निकाल्दिनँ। मैले चाहिँ विशेष मिना राव महरले चाहिँ यसको अभ्यास गराएको थिएँ, यसरी गाउँदा राम्रो होला बहिनी भनेको थिएँ। प्रकृति बहिनीलाई पनि मैले चाहिँ यसको यसरी गाउँदा कस्तो होला भन्ने कुरा त दादा म फुर्सदमा हेर्ला भनेको थिएँ। आगामी श्रृङ्खलामा फेरि चाहिँ बहिनीहरूले चाहिँ गाउनु हुनेछ। कार्यक्रम भव्य भइरहेको छ, अझै चाहिँ सबै हुँदैछ। स्पन्दनका आगामी श्रृङ्खलाहरू पनि अझै भव्य र सबै हुनेछन्। हजुरहरू सबैले देखाउनु भएको माया यो साथको लागि स्पन्दन परिवार नतमस्तक छ। आज धेरै दिन पछाडि हाम्रो अध्यक्ष महोदय पनि लाइभमा हुनुहुन्छ। सायद उहाँको चाहिँ समयले चाहिँ त्यस्तै पारिदिएको थियो। अब दैनिक श्रृङ्खलाहरू अध्यक्षज्यूले चाहिँ ह्यान्डल गर्नुहुनेछ भन्दै मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै म पर्दा पछाडि रहिरहनेछु। धन्यवाद सर, शुभरात्रि। फुलकोथुङ्गा सर हुनुहुन्थ्यो, साथमा आफ्नो एउटा शालीन गजल गुनगुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिचमा मैले रसज्ञ सहारा गुरुलाई मैले जोड्न गइरहेको छु। उहाँ जोडिनुहुन्छ भन्ने मैले गुरु हजुरलाई कार्यक्रममा शालीन स्वागत नमन गर्दछु। रसज्ञ सहारा गुरु नवलपुरदेखि प्रत्यक्ष रूपमा जोडिनु भएको छ र धेरै भन्दा धेरै स्पन्दनलाई यहाँले पनि एकदमै शालीन माया गरिराख्नुहुन्छ। हजुरको यो माया ममता सद्भाव आशीर्वाद हामीलाई सदा लागिरहोस्। आज के सुनाउन चाहनुहुन्छ? सर्वप्रथम त दिप भाइलाई हृदयदेखि नै जोड दिएकोमा हार्दिक नमन गर्दछु र यो कार्यक्रम स्पन्दनमा आबद्ध सम्पूर्ण संस्थाहरूमा म रसज्ञ छाडा वास्तव नभएर प्रसाद
ढकालको तर्फबाट हार्दिक नमन गर्छु। म कावसती 3 नवलपुरबाट आफ्नो रचना सुनाउने अनुमति चाहन्छु। मैले एक किसिमले त हिजै अब हाम्रो अब दिप भाइसँग घोषणा गरिसकेको मैले भनिसकेको कि म यो सुनाउँछु भनेर। त्यही शिवजीको भोलि अब शिवरात्रि, शिवजीको मैले कविता आज तयार, अझै आज पर्खी हिजै पनि थियो तर आज त्यसमा थपघट गरेर अझै राम्रोसँग बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्न आएको छु। यो रचना सुनेर कमी कमजोरी के छ औँल्याइदिनु हुन पनि आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दै म ढिलो नगरी आफ्नो रचना सुनाउने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ बम बम भोले। छन्द लीला खेल, जसमा 15वटा अक्षर दीर्घ छ। म सुनाउँछु। बम बम भोले बाबा शम्भो, तेस्रो आँखा खोल्देऊ है। देवी देउता बसमै धर्छौ, बैरीलाई मास्देऊ है। आयौं हामी शम्भो भन्दै, हाम्रो बाटो खोल्देऊ है। बाचा बाँच्छौं बन्छौं ज्ञानी, शिक्षा दीक्षा भर्देऊ है। बाचा बाँच्छौं बन्छौं ज्ञानी, शिक्षा दीक्षा भर्देऊ है। बुम बुम शम्भो शैले बासी, आदि नारी नै बन्ने। बसमै घस्ने खाने गोट गोट्टा, गाँजा लट्ठै नै पर्ने। दैत्य मारी शान्तै पारी, योगीको मानै गर्ने। रुद्राक्षैका ती सर्पैका, घाँटीमै माला भिर्ने। रुद्राक्षैका ती सर्पैका, घाँटीमै माला भिर्ने। बुम बुम बोले कामारी हे, नष्टै कामोद्धी गर्ने। लड्ने भिड्ने त्रिशूलैले, हातमै खटबाङ्गै धर्ने। ज्वालाग्निले भस्मै सारा, दुष्टात्माको नै गर्ने। बाघको छाला ओढी आफै, जट्टा लट्टा नै धर्ने। बाघको छाला ओढी आफै, जट्टा लट्टा नै धर्ने। बम भोले बम नेपाली हुन्, ती पुर्खाको सानै गो। गोर्खालीका छोरा हामी, भन्नै लाजै मर्दो भो। हाम्रो साँधै किल्ला मिच्दा, नेता अन्धो बन्दै गो। भ्रष्टाचारी नेतालाई, शम्भो पाता कस्देऊ भो। भ्रष्टाचारी नेतालाई, शम्भो पाता कस्देऊ भो। अब अन्तिम। डिम डिम गर्दै शम्भो नाच्दै, लड्ने भिड्ने गर्छौ है। बत्ती बाली हामी गर्छौं, तिम्रै पूजा हेर्देऊ है। रुद्री पढ्छौं लिङ्गै माटै,
दुधको धारा दिन्छौँ है हाम्रा इच्छा सम्भो तिमीले पूर्णै सारा गर्दौ है हाम्रा इच्छा सम्भो तिमीले पूर्णै सारा गर्दौ है हाम्रा इच्छा सम्भो तिमीले पूर्णै सारा गर्दौ है पूर्णै सारा गर्दौ है हस् धन्यवाद पक्कै पनि रसज्ञ सहारा गुरु एउटा शिव विशेष त यहाँले सुन्दर कविता वाचन गरिदिनु भयो र हाम्रो स्पन्दनमा प्रत्यक्ष रूपमा यहाँ जोडिनुहुन्छ र हजुरका यस्तै विभिन्न खालका धार्मिक रचना त कुनै एउटा भनौँ न यो त्यस परिस्थिति अनुसारको व्यङ्ग्यात्मक सिर्जना रचना गर्नमा एकदमै अब्बल व्यक्तित्वशालीन व्यक्तित्व हुनुहुन्छ र हजुरको यो साथ सहयोग र सहभागिता फेरि आउँदाका दिनहरूमा पनि यस्तै गरी रहिरहनेछ रहनु पर्दछ भन्न चाहन्छु गुरु अन्त्यमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त दिप भाइ मलाई जोड दिएकोमा आभारी छु र यो कार्यक्रम स्पन्दनमा आबद्ध सम्पूर्ण स्रष्टाहरूमा हृदयदेखि नै हार्दिक नमन गर्दछु मेरो रचना सुनेर गल्ती कमी कमजोरी औलाइदिनु भएको भए अझ म हर्षित बन्ने थिएँ भन्दै यो कार्यक्रम स्पन्दनले विश्वमै उत्कृष्टता हासिल गर्न सकोस् भन्दै म ओझेल पर्न चाहन्छु जय साहित्य जय स्पन्दन नवलपुरदेखि आदरणीय गुरु रसज्ञ सहारा हुनुहुन्थ्यो र साथमा आफ्नो शालीन सिर्जना सुनाएर हामी आज बिदा भइसक्नुभएको छ जमुना जयसी यो बिचमा उपस्थित हुनुभएको छ जमुना जयसी बहिनीले लेख्नु भएको छ नमन आदरणीय दाजु भन्नुभएको छ जमुना जयसी बहिनीलाई पनि मैले कार्यक्रममा एकदमै स्वागत गर्दछु नमन गर्दछु एकदमै सम्झिरहेको छु कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनु होला है पनि भन्न चाहन्छु मैले जमुना जयसी बहिनी हजुरलाई यो बिचमा मैले उर्मिला पन्त दिदीलाई प्रार्थना गर्दैछु उर्मिला पन्त दिजु मैले जोड्न एकदमै सफल भएको छु अनि दिजु आराम हुनुहुन्छ ठिक छ बाबु धन्यवाद धेरै धेरै हजुरलाई कार्यक्रममा मैले नमन गर्दछु स्वागत गर्दछु र आज के सुन्न दिदी धेरै राम्रो राम्रो रचनाहरू सुन्न पाइयो खुसी पनि लाग्यो है अब म चाहिँ एउटा छन्दमा त होइन आफ्नै स्वच्छन्दमा गद्य कविता एउटा भन्छु है यसको सुनिया छ कि छैन आवाज मैले स्पष्ट रूपमा सुनेको छु र सबैले सुन्नुभएको छ हुन्छ अगाडि बढ्नु होला मैले वाचन गर्ने रचनाको शीर्षक चाहिँ युगको माला उनेर शीर्षकमा बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौ लाली गुराँस हिमालमा सिउरेर आउँछौ बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौ लाली गुराँस हिमालमा सिउरेर आउँछौ जाँगर भरि पाखुरी हाम्रा चलाइ छर्दछौ जाँगर भरि पाखुरी हाम्रा चलाइ छर्दछौ परिश्रम गरी मुहार तिम्रो सुन्दर बनाउँछौ बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौ दुधको भारा सपुत हामी तिरेर छाड्दछौ दुधको भारा सपुत हामी तिरेर छाड्दछौ
काखमा तिम्रो सदैव हामी खेलेर रमाउँछौँ। बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौँ। देउराली पाखा डुलेर अब काँचुरी फेर्दछौँ। देउराली पाखा डुलेर अब काँचुली फेर्दछौँ। गुराँस टिपी युगको माला उनेर सजाउँछौँ। बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौँ। चन्द्र र सूर्य अंकित हाम्रो झन्डा गाड्दछौँ। चन्द्र र सूर्य अंकित हाम्रो झन्डा गाड्दछौँ। सगरमाथा शिरमा राखी सरर फहराउँछौँ। बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौँ। लाली गुराँस हिमालमा सिउरेर आउँछौँ। बिर्सन्नौ आमा तिमीलाई फर्केर आउँछौँ। लाली गुराँस हिमालमा सिउरेर आउँछौँ। फर्केर आउँछौँ। भयो बा, धन्यवाद धेरै धेरै। राति भयो। दिदी हजुरलाई हार्दिक आभार भयो। म पनि राम्रो खुसी लाग्यो जोडिदिनु भयो। मैले हिजो हजुरको लास्टमा नाम लिँदै गर्दाखेरि मैले चितवनबाट भनेको थिएँ, खास त दिदी काठमाडौँबाट है? काठमाडौँबाट। मेरो घर डडेलधुरा, म काठमाडौँमा बस्छु। ए हस् हस् हस्, पक्कै पनि दिदी यो समय साथ र सिर्जनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ? ठिकै छ, यसै गरी साथ दिनुहोस्। धन्यवाद। हस् हस् हस्, शुभरात्रि। शुभरात्रि। काठमाडौँदेखि काठमाडौँदेखि दिज्यू उर्मिला पन्त हुनुहुन्थ्यो र साथमा शालिन सिर्जना सुनाएर हामीमा विदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जल साई ठाकुर सरलाई एडिङ गइरहेको छ। हार्दिक नमन सर, हार्दिक नमन। यो कल उठाउन किन ढिला भयो म यो भन्न चाहन्छु। कल रिसिभ गर्नको लागि मैले 2 पटक थिचेको। पहिलो पटक चाहिँ सही ठाउँमा थिचिएन जस्तो लागिरहेको आज मलाई। दोस्रो पटक चाहिँ रिसिभ भयो। जे होस्, आज केही मोबाइलले केही धोका दियो कि भन्ने सोच हो। ठिकै भयो। हुन्छ दल साई ठाकुर सर, हजुरलाई शालिन स्वागत। र आज के सुन्न? आज सुनाउन त म गजलै सुनाउने हो सर। अब मलाई अनुमति दिनुहोस्, म छोटो परिचय राखेर सुनाउन चाहन्छु। सुरु गर्नु होला। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली। अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग यो गुनगुनाउने अवसर प्राप्त गरेको छु र मैले आफूलाई नै गर्वशाली ठानेको छु। र आज अलिकति फरक विधा। गजल त गजलै हो, छन्द भने सादुल बिक्री छन्दमा छ गजल। र रदीप भयो जिन्दगी काफिया ओमा लेखिएको छ। अब गुनगुनाउँ, अब कस्तो हुने रहेछ, अनुमति दिनुहोस् सर है त। भइगो जीवनका कुरा नगर भो, लाटो भयो जिन्दगी बुझ्नेले नबुझे रहन्छ कसरी, टाटो भयो जिन्दगी।
देखने ताल बिताल उच्च नतिजा जे तिमीले भन मेरो सभ्य र मग्नको हृदयमा खाटो भयो जिन्दगी मेरो सभ्य र मग्नको हृदयमा खाटो भयो जिन्दगी कालो करे तू तमै छले नयनले आफ्ना भनेकाहरू जल्नेको भरमा परेर दृढता माटो भयो जिन्दगी आफ्नैबाट सबै समर्थन हुँदा हाँसौँ त बाँचौँ यहाँ जल्ने काम गरौँ भने पनि अहो राटो भयो जिन्दगी जल्ने काम गरौँ भने पनि अहो राटो भयो जिन्दगी मेरी चन्द्रकला महाचतुर छन् जान्ने असाध्यै पनि आफ्नो सुखमा कटे दिनहरू फाटो भयो जिन्दगी आफ्नै सुखमा कटे दिनहरू फाटो भयो जिन्दगी बच्चाबाट बढेर यो नवयुवा धेरै महँगो थियो हेर्दै आज सबै समाप्त हुनुभयो आटो भयो जिन्दगी शङ्काको भरमा परेर पनि हो भन्ने कुरा भाँडिने गर्नै हुन्न तिमी नलाग पछि है पाटो भयो जिन्दगी गर्नै हुन्न तिमी नलाग पछि है पाटो भयो जिन्दगी पाटो भयो जिन्दगी एकदमै हृदयदेखि आभार गुनगुनाउने अवसर दिनुभयो दर्शाई ठकुरी सर पक्कै पनि यो समय साथ छ र यो सिर्जनाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा आउनुहुन्छ जोडिनुहुन्छ र निकै साथ दिनुहुन्छ हौसला दिनुहुन्छ ऊर्जा दिनुहुन्छ र यो भनौँ न यो एउटा हजुर आफै पनि एउटा स्पन्दनको एउटा व्यवस्थापक जिम्मेवारीमा लागेर निकै भूमिका निभाउनु भएको छ र यो स्पन्दनसँगैको हाम्रो यो कार्य दक्षता यसै गरी अगाडि बढोस् भन्न चाहन्छु सर अन्त्यमा केही भन्न चाहनुहुन्छ सर्वप्रथम त मैले हजुरले जोडिदिनु भयो व्यस्तताका बावजुद पनि एकदमै दौडी दौडी आइयो र जोडिने एउटा गुनगुनाउने आफ्नो परिवारभित्र गुनगुनाउने अवसर मिल्यो गुनगुनाउन त म जताततै पनि गुनगुनाउँछु तर यहाँभित्र गुनगुनाउनुको मजा अलिकति बेग्लै हुन्छ किनकि आफ्नो जतिको अर्को हुँदैन काम्रो जतिको पर्खो हुँदैन भन्छन् हाम्रो नेपाली उखानमा र एकदमै खुसी लाग्छ र जोडिन पाइयो आज पनि एकदमै खुसी लाग्यो र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रजीवहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै एकदमै उहाँका प्रतिक्रियाहरूलाई चाहिँ एउटा आशीर्वाद सम्झिँदै म अहिले पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ छुट्टिन चाहन्छु शुभरात्रि शुभ साहित्य शुभ पल शुभ जय स्पन्दन त्यो बिचमा मैले दीपक मुडभरि दीप भाइ एक सेकेन्ड ल हस् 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 म समय धेरै व्यतीत भइसक्यो म यसो खाने जोगाडतिर लाग्दै थिएँ नमन सम्पूर्ण अग्रज गुरुहरूलाई र जोडिदिएकोमा धन्यवाद हाम्रो दीप भाइलाई छन्द लेख्न जान्नेले गजल मिठो लेख्छन् भन्ने सुनेको थिएँ
दवसा भाइले गजल पनि उस्तै, छन्द पनि उस्तै, वाचन पनि उस्तै मिठो, आनन्द आउँछ। मैले के सुनेको भने हजुरले दवसा भाइलाई एकदमै मनैदेखि हुरुक्क माया मान्नुहुन्छ, हाम्रा अरू प्रस्तोतालाई माया मान्नुहुन्छ, जति दवसालाई माया गर्नुहुन्छ भन्ने बाहिर सुनिएको छ है। होइन होइन, प्रस्तोतालाई माया गर्ने आफ्नै स्थान हुन्छ। दवसा भाइ प्रस्तोता होइनन्, कहिले कहिले मात्रै आएर प्रस्तुत हुनुहुन्छ। जस्तो हिजो लोचन भाइले पनि आएर प्रस्तुति गर्नुभयो, मैले एउटा कविता सुनाउन पाएँ आमुन्ने सामुन्ने बसेर। दवसा भाइको रचनाहरू सुनिरहँ लाग्ने हुन्छ र विभिन्न फरक विषय वस्तुमा शब्द संयोजन, शब्दको चयन मिठासपूर्ण हुन्छ। त्यसैले म दवसा भाइको प्रशंसा गर्छु। प्रशंसा म सम्पूर्णको गर्दछु, मैले यो र त्यो भन्दिनँ। त्यसमा चाहिँ अन्यथा नलिनु दिप भाइको त झन् अचम्मकै हुन्छ। यहाँ प्रस्तोताहरू सबैको मिठो छ, राम्रो छ। जस्तो म दुर्गा बहिनीलाई सदैव नमन गर्ने गर्छु, उहाँका शब्दहरू मिठासपूर्ण हुन्छन्। म यसरी अब कसैको प्रशंसा कसैको गर्न खोजेको होइन है, फेरि अन्यथा नलिनु होला, जसको मैले नाम लिइनँ। आज लोचन भाइको नाम आउँदाखेरिमा मैले एउटा कुरो के भन्न चाहेँ भने त्यो 11 अक्षरमा गजल कसरी लेख्न सकिन्छ म सोच्दैछु। त्यो अभावमा भनेर जम्मा 11 अक्षरमा छ त्यो गजल। मैले कति प्रयास गरेँ, 16 अक्षर भन्दा तल लेख्नै सकिँदैन, कुरो पुर्याउनै सकिँदैन। ती शब्दहरू कहाँबाट आउँछन् यी गजलकारहरूलाई म त नमन गर्दछु, सम्पूर्ण गजलकारहरूलाई। र म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। सर्वप्रथम त सम्पूर्ण अग्रज गुरुहरूलाई नमन गर्दछु, साथीभाइलाई नमन, भाइ बहिनीलाई नमन। अलिकति बढी गफ गर्छु, यसतर्फ नजानु होला, किनकि बुढो मान्छेलाई गफ गर्न अलिक मजा पनि लाग्छ, तर यो सानो छोटो समयमा धेरै गफ गर्नु हुँदैन, यो पनि थाहा छ। मैले आज कार्यक्रम हुँदा हुँदै एउटा गजल लेख्ने प्रयास गरेको थिएँ। 3टा शेर मात्रै तयार भएका छन्, तर त्यो सुनाउनु भन्दा अगाडि म एउटा हाइकु सुनाउँछु है। स्याल करायो, स्याल करायो, उखान टुक्का लायो, सिंह हरायो। स्याल करायो, उखान टुक्का लायो, सिंह हरायो। अनि अर्को एउटा दह्रो पो आयो, आगो झोस्न खोजेको प्रलय भयो, आगो झोस्न खोजेको प्रलय भयो। यो कुरा मैले यो गजलमा लेखिनँ, त्यो हाइकु मात्रै बनाएँ। मैले रामदेव भाइले वाह वाह स्याल करायो भन्नुभएको छ। स्यालै कराएको बराबर हो। सिंह हरायो होइन होइन, मैले ती स्यालहरू चाहिँ कहाँ कराइराखेका छन् र किन कराइराखेका छन् मैले यो गजलमा सम्पूर्ण कुरो उल्लेख गर्न सक्दिनँ। मैले अघि नै भने 11 अक्षरमा, शब्द पनि होइन अक्षरमा गजल लेख्ने लोचन भाइलाई म पुनः नमन गर्दछु। यसमा मैले भन्न खोजेको कुन सफरमा को थिए, कहाँ गए र के भए, हिजो सम्बन्ध विच्छेद गर्न खोज्दै थिए यी पार्टीका नेताहरू, कोही कतारे कोही कतारे, अनि अदालतले आफै पो विच्छेद गराइदिएछ सम्बन्ध। अब आफ्नै पार्टीमा फर्केर जा भनेर। अब कसरी मिलिसक्यो दादा। अब आज बिहान चाहिँ समाचार सुन्न भ्याएको छैन है, मलाई थाहा छैन। त्यही पनि मैले यो 3टा शेर लेखेको छु, अब 2टा अरू बाँकी छ। जिन्दगीको यो सफरमा, जिन्दगीको यो सफरमा को कता परेछ, जिन्दगीको यो सफरमा
को कता परेछ राजनीतिको खेल खेल्थ्यो राजनीतिको खेल खेल्थ्यो न मजाले मरेछ न मजाले मरेछ टाठा बाठा युवा टाठा बाठा सबै युवा विदेशतिर धाउँदा टाठा बाठा सबै युवा विदेशतिर धाउँदा भोको भोको यो र्याले नेता मै हुँ भन्दै अघि सरेछ टाठा बाठा सबै युवा विदेशतिर धाउँदा भोको र्याले नेता मै हुँ भन्दै अघि सरेछ राजनीतिको खेल खेल्थ्यो न मजाले मरेछ सम्बन्ध विच्छेदको लागि अब यी पार्टीहरूले सम्बन्ध विच्छेदको लागि नालिसै नदिँदा पनि सम्बन्ध विच्छेदको लागि नालिसै नदिँदा पनि अचम्मको निर्णय त अदालतले पो गरेछ सम्बन्ध विच्छेदको लागि नालिसै नदिँदा पनि अचम्मको निर्णय त अदालतले गरेछ राजनीतिको खेल खेल्थ्यो न मजाले मरेछ न मजाले मरेछ यो तीनटा मात्रै शेयर भएको छ अब आज त समाचार सुनेको छैन त्यो सुनेपछि थपौँला हस् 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 पक्कै पनि एकदमै हुन्छ दिपक मुडवारी मित्र दादा त कहिले रमाइला त कहिले हँसिला त कहिले भनौँ न अलिकति पीडाका त कतै व्यङ्ग्यात्मक यस्तै यस्तै विभिन्न रचना लिएर आउने गर्नुहुन्छ र एकदमै मन्त्रमुग्ध पार्ने गर्नुहुन्छ हजुरको यो कला कौशल अझै निखारिँदै अगाडि बढोस् साहित्यलाई यसै गरी माया गर्नुहोला भाइहरूलाई माया गर्नुहोला भन्न चाहन्छु है दादा अन्त्यमा के भन्न चाहनुहुन्छ अब साथीभाइलाई भाइ बहिनीहरूलाई अग्रज गुरुहरूलाई यो तीनटा शेयर सुनेर यसमा यो शेयर हाल्न पाए अझ मिठो हुन्थ्यो कि भन्ने लाग्छ भनेदेखि शेयर थपिदिनुहोस् म यसमा समावेश गर्नेछु भन्ने पनि म जानकारी गराउँछु र आग्रह गर्दछु शेयर थपिदिनुहोस् हाम्रो केशर भाइले थपिदिनु हुनेछ मलाई थाहा छ बिदा हुन्छु जय साहित्य भन्दै जदौ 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 लौत आदरणीय साहित्यिक सर्जक मनमुटुहरू हजुरहरूसँग यति बेर बोलिरहँदाखेरि तपाईँहरूलाई नै यति बेर कार्यक्रममा जोडिरहँदाखेरि घडीले 11:16 गएको सङ्केत देखाउँदैछ र पनि यतिन्जेल तपाईँहरू समक्ष सुख दुःख गर्नलाई कार्यक्रममा बोल्नलाई तपाईँहरूसँग गन्थन गुन्थुन गर्नलाई म कार्यक्रममा आएँ र तपाईँहरूको यो न्यानो साथप्रति म नतमस्तक छु र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोगको हामी अपेक्षा गर्दछौँ आज हामीसँग जोडिनु भएको थियो कोपिला शर्मा बैतडीदेखि जोडिनु भएको थियो भने बालकृष्ण खनाल बिके बिरही टिकापुर कैलालीदेखि जोडिनु भएको थियो लक्ष्मी चौलागाई भारतको हैदराबाददेखि जोडिनु भएको थियो भने खेम खनालज्यू अमेरिकादेखि जोडिनु भएको थियो आइपी सापकोटाज्यू तेपचुली नगरपालिका गैंडाकोटदेखि जोडिनु भएको थियो भने राम अधिकारीज्यू अमेरिकादेखि जोडिनु भएको थियो लोचन फुलको थुङ्गा सर पनि भारतदेखि जोडिनु भएको थियो रसज्ञ छहराज्यू पनि नवलपुरदेखि जोडिनु भएको थियो भने उर्मिला पन्त दिज्यू काठमाडौँदेखि जोडिनु भएको थियो दलसाई ठकुरी सर जोडिनु भएको थियो भारतको केरलादेखि भने दीपक मुटभरी मित्र दादा अमेरिकाको मेरील्यान्डदेखि अन्त्यमा जोडिनु भएको थियो जो जतिले जोडेर हाम्रो यो न्यानो साथ सहयोग दिनुभयो हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु जो जतिले कमेन्ट बक्समा मिठा मिठा प्रतिक्रियाहरू लेख्नुभयो हजुरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र जो जतिले हेरेर हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु भयो हजुरहरूलाई पनि एकदमै मुरी धन्यवाद दिन चाहन्छु र तपाईहरूको यो न्यानो साथ सहयोग हामीसँग सदा रहिरहनेछ स्पन्दनको यो शालीन पर्दामा तपाईहरूको यो मिठो माया हाम्रो साथसँगै कहिल्यै पनि हराउने छैन टाढा हुने छैन हजुरहरूको यो साथलाई हामीले सदा अनुसरण गर्नेछौँ मार्ग निर्देशन गर्नेछौँ हजुरहरूका तिनै भनौँ न मिठा प्रतिक्रियाहरूलाई
हामीले अगाडि बढ्नमा एउटा मिठो ऊर्जा भएको हामीले महसुस गर्नेछौँ। यति भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता दीपसागर कुसमा पर्वतदेखि बिदा हुन चाहन्छु। हजुरहरूको पल शुभ रहोस्, हजुरहरूको मिठो निधरीको कामना गर्दै र फेरि हाम्रो भोलि आउने प्रस्तुतासँग तपाईँहरूको यस्तै मिठो एउटा सहकार्य हुने अभिलाषा व्यक्त गर्दै गराउँदै म दीपसागर आज्ञा चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि।